कस्तो आउँछ समग्रमा इन एन एभरेजमा त्यति धेरै चाहिँ फस्किएर आउँछ जस्तो मलाई लाग्दैन. इन एन एभरेजमा थोरै थोरै हल्का डाउन होला, तर ज्यादै ड्रास्टिकली डाउन भएर आउँदैन जुन डोमिनेन्स सेक्टर छ बैङ्क वित्तीय संस्थाको. तर पर्टिकुलर चाहिँ नि स्टक लिएर बस्ने मान्छेले अब अहिलेको बेलामा आएर थर्ड क्वार्टर रिपोर्ट जब मुखैमा छ त्यो बेलामा चाहिँ एकदम भाइटल डिसिजन चाहिँ गर्दैन, किन त्यो गर्नु पनि हुँदैन, त्यो एउटा रासनल डिसिजन पनि हुँदैन. किनकि हामीलाई थाहा छ एउटा कमर्सियल ब्याङ्कको चाहिँ एनपिए चाहिँ 4.5 हाराहारीमा अराउन्ड आएर बसेको छ. अब अहिले त्यस्तो ब्याङ्कमा ड्याङ्गी ड्याङ घटेको छ भनेर बाई गर्न थाल्यो भने भोलि चाहिँ नि अनि थर्ड क्वार्टर रिपोर्टमा 5 नागेर आयो भने के गर्ने, त्यो त गाह्रो हुन्छ. कुनै एउटा कम्पनीको अर्निङ पर सेयर नेगेटिभमा छ, इपिएस नेगेटिभमा छ, अथवा चाहिँ नि पी रेसियो नेगेटिभमा छ, इपिएसमा नेगेटिभ हुने बित्तिकै पी नेगेटिभ हुन्छ, तर त्यो ऊ चाहिँ डिस्ट्रिब्युटेड इपिएस चाहिँ फेरि पोजिटिभमा छ. अब थर्ड क्वार्टर रिपोर्ट आउँदै गर्दाखेरि गमराम गुमराम त्यो उसको चाहिँ रिजर्भ एन्ड सर्प्लसमा अब यो 3 दौरानमा के चेन्जेसहरू भएका छन्, उसले त्यो गरेको भरपाई क्षतिपूर्ति त्यो रिजर्भहरूमा लगेर गर्नु पर्यो, र अचानक पोजिटिभमा भएको डिस्ट्रिब्युटेड इपिएस चाहिँ नेगेटिभमा गयो भने त्यसपछि त आर्थिक वर्ष समाप्त हुन त 3 मात्रै बाँकी छ, अनि डिस्ट्रिब्युटेड इपिएस अहिले डिसिजन लिदिउँ अन्दाजमा तिर हानेर भोलि एक हप्ता पछाडि रिपोर्ट आउँदाखेरि डिइपिएस नेगेटिभमा गयो, कसले रिस्क लिन्छ? एउटा रासनल इन्भेस्टरले त त्यस्तो रिस्क त लिँदैन. त्यसकारण यो बेलामा इन्डिसिसिभ हुनु र मार्केट साइड लाइनमा जानु चाहिँ एकदम यो यो स्वाभाविक हो भन्ने लाग्छ मलाई चाहिँ, होइन. त्यसपछि पनि क्वार्टरली रिपोर्ट राम्रो आउँदै गयो भने बिस्तारै थोरै सेन्टिमेन्ट चाहिँ हाबी हुन्छ होला, बुलिस सेन्टिमेन्ट हाबी हुन्छ होला. त्यसपछि पनि फेरि यो पोलिसीले त थचारेको थचारै गरिराखेको उदाहरण छ नि त, राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षाको कुराहरू फेरि त्यसपछि आउँछ होला, होइन. त्यसले पनि अलिकति सपोर्ट दियो भन्ने हो. त्यसपछि बिस्तारै यो स्लोली एन्ड स्टेडली बढ्नुपर्छ र क्वार्टरली रिपोर्टहरू बिग्रेर आएन र त्यसपछि एउटा राशनल इन्भेस्टरले पोहोर सालको रिटर्नसँग त्यही पर्टिकुलर कम्पनी पर्टिकुलर सेक्टरको अब कम्पेरिजन गर्ने बेला आउँछ कि, किनकि आर्थिक वर्ष समाप्त हुँदैछ, त्यसको कम्पेरिजन गर्छ. अहिले इन्ट्रेस्ट रेट मुद्दती खाता लगायत अब एभरेज इन्ट्रेस्ट रेट कहाँ पुगेको छ त्योसँग पनि उसले चाहिँ कम्पेरिजन गर्छ. लिक्विडिटी कति सहज भएर जान्छ, ब्याज त घट्यो तर ब्याज घट्दै गर्दाखेरि अहिले पनि 14-15% चाहिँ लोनमा लिएर त कसले किन गर्छ र उसलाई ग्रेड त भइरहेको हुन्छ, लोभ त लागिरहेको हुन्छ. अब 3 पछाडि आर्थिक वर्ष समाप्त हुन्छ, त्यसपछि यदि राम्रो कम्पनी हो भने नेक्स्ट 3 भित्रमा त डिभिडेन्ड आउँछ. त्यो भने आफूसँग डिस्पोजेबल चाहिँ इन्कम छैन भने पनि अथवा सेभिङ छैन भने पनि उसले लोन लिन चाहन्छ. तर फेरि पनि मार्केटको सेयर मार्केटको है, अब इन एन एभरेजमा त 9.9 आए पनि स्टक मार्केटको लोन चाहिँ कतिमा पाइन्छ त? अहिले पनि ब्याङ्क वित्तीय संस्थाहरूले लिक्विडिटी एम्बुडनेस हुँदाहुँदै व्यापक हुँदाहुँदै पनि लोन त दिइरहेका छैन, कसियसली सतर्क भएर चाहिँ गरिरहेका छन्. अस्ति हाम्रो मनोज गेवाली सर पनि आएर मैले नै प्रश्न सोधेको थिएँ, हामी सतर्क भएको पनि हो, व्यवसायको वातावरण बिग्रेर लोनको डिमान्डै नभएको पनि हो, दुइटैको कम्बिनेसनले गर्दा मार्केटमा चाहिँ यो मोबिलिटी आउन सकिरहेको छैन भन्नुभयो. त्यो दुइटै कुरा सत्य हो, होइन. तर 14-15% स्टक मार्केटको अरू इन्डियन एभरेजमा त घट्यो र 9.9 भयो अरे, 9 होला अरे, एकै अङ्कलमै बस्यो होला अरे. तर स्टक मार्केटको कुरा गर्दा स्टक मार्केटको मार्जिन लेन्डिङ लोनहरू, स्टक मार्केटको लोनहरू, सेयर लोनहरू चाहिँ कतिमा आउँछ त भन्ने कुरा पनि म्याटर गर्छ. यो चाहिँ 14-15 बस्यो भने डेफिनेटली रासनल इन्भेस्टर चाहिँ एट्र्याक्ट हुँदैन. किन हुँदैन भने नेप्सेले इन्डियन एभरेजमा कमाएर दिन सक्ने पनि 15-16 अनि बैङ्कको ब्याज पनि 15-16, अनि बैङ्कलाई कमाउनुको लागि किनिदिने त इन्डियन एभरेजमा भने त्यो चाहिँ त्यति एट्र्याक्टिभ हुँदैन फेरि एउटा रासनल इन्भेस्टरलाई. यी सबै कुराहरूलाई हेरेर यसको गठजोडबाट हुन त यी सबै कुरा भन्दै गर्दा त्यस्तो इन्भेस्टरहरू चाहिँ कतिजना अथवा कति ग्रुपमा कति सङ्ख्यामा छ भन्ने कुरा पनि आउला, होइन, त्यो कमै होला. तर अब मैले कुरा गर्दाखेरि चाहिँ एटलिस्ट मैले आफ्नो दृष्टिकोणबाट हेरेँ भने चाहिँ मैले चाहिँ यी कुराहरू हेरेर मात्रै डिसिजन गर्छु.
तर यो भन्दै गर्दाखेरि त्यसो भएदेखि के यो अब हप्ता दुई हप्ताभित्र डिसिजनै नगरिकन बस्ने हो त भन्ने क्वेसन पनि आउन सक्छ. त्यो भनेको के हातै बाँधेर बस्नु भनेको हो त भन्ने पनि प्रश्न आउला. होइन, तर यदि कसैले ऱ्यान्डमली एउटा दुईवटा स्टकमा मात्रै प्ले गर्नुहुन्छ र त्यो एउटा सीमित भनौँ न पैसा लिएर बस्नु भएको छ भने चाहिँ बरु हातै बाँधेर बस्दाखेरि पनि राम्रै हुन्छ. तर होइन, अलिकति पोर्टफोलियो पनि राम्रै छ, तपाईँले राम्रोसँग होमवर्क गर्नुहुन्छ, कम्तीमा पनि 10-15 स्टक तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ विभिन्न सेक्टर सब सेक्टरको गरेर भने चाहिँ तपाईँ हात बाँधेर बस्नु जरुरी छैन. किनकि हरेक दिन मार्केट बढ्दा होस् अथवा घट्दा होस् यदि तपाईँको पोर्टफोलियोमा एटलिस्ट 10-15 स्टकहरू छन् भने कुनै न कुनै एउटा स्टक तपाईँले चाहिँ किन्ने पनि भेटाउनुहुन्छ, कुनै न कुनै एउटा स्टक तपाईँले रिलेटिभली बेच्ने पनि भेटाउनुहुन्छ. जस्तो ग्रिन भएको बेलामा बेच्ने भेटाउनुहुन्छ, रेड भएको बेलामा किन्ने भेटाउनुहुन्छ. त्यस्तो खालको लेभलमा त्यो अवस्थामा पुगिसकेका इन्भेस्टरहरूको लागि चाहिँ मार्केट आज बढ्यो अथवा आज घट्यो भनेर धेरै त्यो उताउलिनु पनि जरुरी हुँदैन, निराश हुनु पनि जरुरी हुँदैन. उनीहरूको लागि चाहिँ बढ्दा पनि घट्दा पनि एउटा एउटा खालका अपर्च्युनिटीहरू चाहिँ आइराखेका हुन्छन्, होइन. अब आजको इन्डिसिसिभ क्यान्डल भन्नुभयो, त्यो हुँदै गर्दाखेरि पनि मैले त एउटा दुई तिनवटा किन्न खोजेको थिएँ, तर एउटा त किन्ने भेटाइ नै हालेँ. अस्ति बढेको बेलामा पनि अब चाहिँ नि रिलेटिभली भेट्ने बेच्ने स्टकहरू पनि भेटाइहालेँ. तर अब यो आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ कि. मैले चाहिँ कसरी हेर्छु भने कुनै स्टक अब एकदमै हाइली डिफेन्सिभ भएर गएको थियो, 156-160 किन्न पाइराखेको थियो, अनि होला मेरो डब्लुएसिसी चाहिँ 190 हारिमै होला, किनकि मैले त्यही स्टक चाहिँ 200-210-215 नै किन्दै आएको छु एभरेजिङ गर्दै गर्दै, 190 होला. तर सर्टेन 100 अथवा सर्टेन 1000 कित्ता त मैले 156-160 पनि किनेको छु नि त. अनि त्यही स्टक चाहिँ 190 हुँदाखेरि किन नबेच्ने त मैले? आखिर मैले लङ टर्म त्यो स्टकप्रति चाहिँ मैले कुर्छु भनेर बसेकै छु भने म बाँकी स्टकमा कुर्छु नि त. जुन मैले 156 अथवा 160 हुँदै गर्दा मलाई एकै हप्तामा 190-30 प्रफिट भइरहेको छ नि, किन नबेच्ने? त्यसकारण कतिले चाहिँ के भन्नुहुन्छ भने होइन अब त्यसको डब्लुसिसी नै मेरो चाहिँ नि अब 200 होला, मैले किन बेच्ने? जुन त मलाई बेच्नु नै छैन त्यो त होल्ड गर्नुहोस् न त. त्यो होल्ड गर्दै गर्दाखेरि पनि तपाईँले सस्तोमा किनेको त बेचेर निस्कन सक्नुहुन्छ. राम्रो के हुन्छ भने डब्लुसिसी भएको कारणले गर्दा तपाईँलाई ट्याक्स पनि तिर्नु पर्दैन. जुन तपाईँले अलरेडी होल्ड गर्ने मनस्थिति हुनुहुन्छ त्यो होल्ड गर्नुहोस्, जुनमा फाइदा भएको छ त्यति किताब बेचिदिनुहोस्, भनेपछि थोरै 100 नै माथि जाँदाखेरि पनि राम्रै प्रफिट भयो भने खेल्न सकिन्छ. तर कतिलाई चाहिँ त्यो स्ट्राटेजी मन पर्दैन, किनभनेदेखि अब कहाँ मेरो डब्लुसिसी नै यो छ, मैले यो बेच्यो भने त घाटा हुन्छ भन्ने हुन्छ. जुन कुरा तपाईँले एउटा सर्टेन टाइममा एक हप्ताभित्र अथवा दुई दिन तिन दिनभित्र बेचेरै भ्याउनु छ भने पो फाइनल्ली तपाईँलाई लस बुक हुन्छ. त तपाईँले दीर्घकालसम्म होल्ड गर्नु छ भने त अलिकति हाई प्राइसको होल्ड गरेर अलिकति आफ्नो कस्ट नै कम परेको अनि सर्ट टर्म गेन नै भइरहेको छ भने त्यो बेच्दा के बिग्रिन्छ? यसरी पनि सधैँ किन्ने मात्रै होइन, थोरै भिप्साहरू आएको बेलामा बेच्ने पनि गर्न सकिन्छ. तर त्यसको लागि चाहिँ म यो स्ट्राटेजी लगाउँछु, यो स्ट्राटेजी मलाई फिट हुन्छ, यसले मलाई ह्याप्पिनेस दिन्छ अथवा यसले मलाई कन्फिडेन्स दिन्छ भन्ने कुराहरू चाहिँ राम्रो होमवर्क हुनु चाहिँ जरुरी छ. विदाउट होमवर्क चाहिँ फेरि त्यो त्यस्तो कुराहरू गर्न सकिँदैन.